फेरी पनि गरिमा इन्टरटेनमेन्ट जुन चाहिँ नयाँ च्यानलमा हालेको छ भिडियो सबै त्यो भिडियोहरू उठाएर सोसियल मिडियामा हाल्दैछ। अब त्यो त केही न केही हुन्छ फेरि बादमा। मैले भने राइट म्यानेजर अन गरिहाल्नुपर्छ। अब गरिमा इन्टरटेनमेन्टले चाहिँ एउटा फाइनेन्सियल एडभाइजर त्यो नलेज भएको र युट्युबको एकदम एल्गोरिदमको सबैको नलेज भएको युट्युब चलाउनु जान्ने एउटा मान्छे राख्नैपर्छ उनीहरूले एउटा यत्रो ठुलो च्यानलमा, नभए चाहिँ हुँदैन है। गरिमा एन्टरटेनमेन्टहरूको च्यानलमा के भएको हो होइन, रिजन एन्ड सल्युसन मैले अस्तिको भिडियोमा बताइसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने पहिला त्यो भिडियो हेर्नुहोस् अनि मात्रै यो भिडियो बुझ्नुहुन्छ होइन। अनि कतिजनाले कमेन्ट गर्दै थियो होइन, उनीहरूको भिडियो यस्तो हो उस्तो हो त्यही कारण अब यस्तो भएको च्यानल भनेर। तर मैले एउटा कुरो के नोटिस गरेँ भन्दाखेरि चाहिँ होइन, एकर्डिङ टु कमेन्ट, अन्त कमेन्टमा त्यो पनि थियो होइन, के गर्दा चाहिँ उनीहरूले चाहिँ अब त्यो लिगल हो इलिगल हो थाहा भएन होइन, अनलाइन बेटिङ एपहरू प्रमोट गरेको रहेछ होइन। अब उनीहरूलाई पनि त्यस्तो नलेज छैन, हामीलाई पनि त्यो नलेज छैन, त्यस्तो रिसर्च गरिरहँदैन, पैसा आएपछि त गर्ने नै हो होइन। सो त्यस्तो हुँदाखेरि चाहिँ अब कतिवटा मिस्टेक्स भएको हुनसक्छ होइन, अन्त युट्युबको त्यो अब टिमले त्यो रिसर्च गर्दा के गर्दा होइन सोसियल मिडियामा चाहिँ त्यो भेटेर पनि टेकडाउन गरेको हुनसक्छ, वार्निङ पनि पहिला आएको हुनसक्छ, उनीहरूले नोटिस नगरेको हुनसक्छ त्यो वार्निङलाई पनि। र मलाई जतिजनाले माया गर्नुहुन्छ कमेन्ट सेक्सनमा के गर्नुपर्छ थाहै होला, कमेन्टमा गएर #fire। जतिजना अहिले फेमस हुँदैछ बिस्तारै बिस्तारै, हाम्रो पहाडमा त यो सोसियल मिडिया भने त भर्खर त देखेको हो, कसले जानेर आएको छ र होइन, अमेरिका होइन ढक्कै सबै कुरो त्यही हुने। त्यही कारण जतिजना अहिले फेमस हुँदैछ होइन, अनलाइन बेटिङ एपहरू तपाईँहरूले प्रमोट गर्नुहुँदैछ, बी केयरफुल होइन, फ्युचरमा यस्तै हुनसक्छ। अनि अर्को रिजन मैले के नोटिस गरेँ गरिमा इन्टरटेनमेन्टहरूको च्यानलमा भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ भिडियो पनि अहिले कन्सिस्टेन्सीमा छैन, उनीहरूको भिडियो हुन्छ नि अब लगातारमा छैन, 3 हप्ता बाद 2 हप्ता बाद, नभए त्योभन्दा अगाडि त 3-3 दिनमा आएको आएको थियो। अब त्यस्तो अल अफ सडन हुँदाखेरि चाहिँ युट्युबले त अब युट्युबको एल्गोरिदम युट्युबको टिमले त रिसर्च गर्छै गर्छ नि त होइन, अब एआईले गर्छ जेले गर्छ जसरी भए पनि गर्छै गर्छ। किन त्यस्तो हुँदैछ यत्रो ठुलो च्यानल, अब 1 मिलियन+ सब्सक्राइबर भएको च्यानल होइन, अन्त उनीहरूलाई के भयो त्यस्तो गर्दाखेरि त्यो अनलाइन बेटिङ एप देखेको मैले अस्ति भनिहालेँ, त्यो कसरी कपिराइट कन्टेन्ट, त्यो कसरी अरू च्यानलले हाल्दा उनीहरूको प्रमोट हुँदा उनीहरूको यता उल्टा अनओरिजिनल कसरी देखाउँछ, डुप्लिकेट कसरी बनिन्छ, मैले त्यो पुरा भिडियो बनाइसकेको छु। तपाईँले अस्ति मैले अपलोड गरेको यो भिडियो यही च्यानलमा छ, हेर्नु भएको छैन भने त्यो पहिला भिडियो हेर्नुहोस् अनि यो भिडियो छर्लङ्ग तपाईँहरूले बुझ्नुहुन्छ। अन्त मलाई दुःख लाग्छ है, अब म त गरिमा इन्टरटेनमेन्टको फ्यान पनि होइन, मेरो लागि उनीहरू इन्सपिरेसन पनि होइन, त्यो टिमको कोही पनि होइन होइन, त्यो टिमको मलाई कोहीसँग पनि मतलब पनि छैन, तर उनीहरूको फ्यामिली होइन मनपर्छ मलाई, उनीहरूको स्ट्रगल मनपर्छ, उनीहरूले पनि दुःख गरेर यो ठाउँमा अहिले खम्बा गाडेको हो नि त होइन। त्यही कारण चाहिँ अब त्यस्तो मेरो 12,000 नभएको होइन यो फेसबुक पेज डिमोनिटाइज हुँदा त मलाई कस्तो रिग्रेट भयो दुःख भयो भनेदेखि, उनीहरूको त्यो 12,00,000 पुगेको त्यत्रो दुःख गरेको होइन, दुनियाँदारी सहेर बनाएको च्यानल होइन, उनीहरूको गरी खाने भाँडो भनौँ होइन, तर अहिले भाउजूको किचन त छ है, किचन खाली छ, अब मतलब किचन खाली छ, अलिक किचन त छ भन्नु खोजेको नि, भाउजू किचनको च्यानल पनि राम्रो चल्छ, अरू केटाहरूको पनि छ उनीहरूको टिममा, तर मैले भन्नु खोजेको त्यत्रो दुःख गरेर बिचरा उनीहरूले गरेको होइन, हामीले यस्तो टाइममा सपोर्ट गर्नुपर्छ होइन। तपाईँले देख्नु भएको होला मैले गरिमा इन्टरटेनमेन्ट टिमलाई नै कति रोस्ट गरेको गरेको होइन, म रोस्ट गर्छु बादमा, तर अहिले चाहिँ रोस्ट गर्ने खेला होइन नि त होइन, अहिले चाहिँ सपोर्ट गर्ने टाइम हो होइन बिचरा, किनकि कमजोर हुँदा होइन उनीहरू स्याड हुँदा रोस्ट गर्ने होइन नि त। तपाईँले मलाई देख्नु भएको होला होइन, म को पो सरोज तामाङ जोरेम किसा श्रेष्ठ को कोहरूलाई मैले रोस्ट गर्दिनँ, किनकि उनीहरूले दुनियाँले उनीहरूलाई के भन्छ, उनीहरू अलरेडी विक होइन हार्ट भइसकेको होला होइन, जसलाई दुनियाँले समाजले नै डकिरहेको छ आफू किन डक्नु होइन, हाम्रो त सोसाइटीमा त त्यही त छ त फरक, जो गरिब कमजोर छ त्यसलाई नै अझै डक्ने, तर मेरो सोच त्यस्तो छैन। जस्तै अब कमजोर फुटबल टिम छ अरे या त बक्सिङ खेल्दैछ अरे, त्यो लु त्यसलाई हराएर कि त कमजोर फुटबल टिमलाई हराएर के पाउँछ, अरे डरलाग्दो टिमसँग खेल, डरलाग्दो बक्सरसँग खेल, त्योसँग खेल्दाखेरि आफूले एक पञ्च मात्रै हिकाए पनि त्यो पञ्च गनिन्छ नि त होइन, त्यस्तोमा बिलिभ गर्छु म चाहिँ होइन, तर जो अलरेडी विक छ त्यस्तोमा गर्दिनँ। अब गरिमा इन्टरटेनमेन्टलाई पनि कति रोस्ट गरेको होइन मैले, तर यो रोस्ट गर्ने टाइम होइन, उनीहरूलाई सपोर्ट गरिदिनुहोस् होइन, मेरो लागि त उनीहरू इन्सपिरेसन पनि होइन, उनीहरूको म फ्यान पनि होइन, तर पनि अब यो टाइम भनेको चाहिँ सपोर्ट गर्ने हो, किनकि उसको धेरै फ्यान्सहरू छ होइन, किनकि उसलाई धेरैले हेर्नु मन पराउँछ, अब हामीले यसरी प्रमोट गर्दैनौँ भने उसको च्यानल फेरि डाउन हुन्छ, त्यही कारण लेट्स सपोर्ट इच अदर भनेर मात्रै मैले चाहिँ गरेको होइन, किनकि मलाई बुझ्छु स्ट्रगल होइन कस्तो हुन्छ, मेरो 10,000-12,000 त्यो च्यानल टेक डाउन हुँदा त मलाई कस्तो हुन्थ्यो भनेदेखि, उनीहरूको त्यो अब पुरा गौरवशाली बनाइसकेको च्यानल होइन त्यस्तो हुन्छ, त्यही कारण तपाईँले प्रमोट गर्नुहोस् होला। उनीहरूको च्यानल नयाँ खोलेको छ, यहाँ म लिङ्क पनि हालिदिन्छु डिस्क्रिप्सनमा, तपाईँहरूले गएर उनीहरूलाई अब के सब्सक्राइब गर्नुहोस्, भिडियोहरू हेरिदिनुहोस्, उनीहरूको भिडियोहरू आउँछ होला। अन्त तपाईँहरूले फेरि एउटा मिस्टेक के गर्दैछ यो भ्युवर्सहरूले भन्दाखेरि चाहिँ
फेरी गरिमा इन्टरटेनमेन्ट जुन चाहिँ नयाँ च्यानलमा हालेको छ भिडियो सबै त्यो भिडियोहरू उठाएर सोसियल मिडियामा हाल्दैछ. अब त्यो त केही न केही हुन्छ. फेरि बादमा मैले भने राइट म्यानेजर अन गरिहाल्नुपर्छ. अब गरिमा इन्टरटेनमेन्टले चाहिँ एउटा फाइनेन्सियल एडभाइजर त्यो नलेज भएको र युट्युबको एकदम एल्गोरिदमको सबैको नलेज भएको युट्युब चलाउन जान्ने एउटा मान्छे राख्नैपर्छ उनीहरूले एउटा यत्रो ठुलो च्यानलमा. नभए चाहिँ हुँदैन है. त्यो यसै बनाए उसै बनाए अहिले जतिजना फेमस हुँदैछ नि उनीहरूको पनि फ्युचरमा नभए त्यही अवस्था हुनेहरूलाई छ. मेरो त त्यस्तो भइसकेको होइन किनकि म फेमस भयो भनेर होइन तर मेरो सिचुएसन त्यस्तै भएर त्यो मेरो टिममा त्यो यता उता भिडियो हुँदाखेरि मेरो त्यस्तो भएको र मेरो अहिलेसम्म मोनिटाइजेसन ब्याक भएको छैन फेसबुक पेजको होइन. र त्यस्तो इस्यु हुन्छ फ्युचरमा पनि र अरूको इस्यु नहोस् तपाईँले यो भिडियो जति सक्दो सेयर गर्नुहोस् होइन. अब हामी हिल्सको लागि चाहिँ यसको नलेज छैन नि त. हामीले चाहिँ यसमा चाहिँ के सोच्नुपर्छ भने चाहिँ हामी जति हिल्सको केटाहरू केटीहरू छ अहिले फेमस हुँदैछ तपाईँले चाहिँ राइट म्यानेजर चाहिँ एकदमै अन गरिहाल्नुपर्छ भिडियोको. अब मैले पनि कति बिर्सिरहेको छु जब मेरो मोनिटाइज हुन्छ होइन मेरो म्यानेजर दा पनि छ सबै कुरो ह्यान्डल गरिदिने. अन्त अब उसलाई पनि मैले सम्झाउनु परेको छ होइन उसले कतिवटा बिर्सेको कुराहरू र के भन्नु गर्न चाहन्छु सब भिडियोमा एभ्री भिडियोमा राइट म्यानेजर अन गर्नुपर्छ. कपिराइट क्लेम दिनुपर्छ कसरी हो कहाँ हो खोज्नुपर्छ. अब मलाई पनि त्यसको नलेज छैन तर हामी जति हिल्समा फेमस हुँदैछ हामी प्लेनको जति ज्ञानी छैन. उनीहरू भनेको चाहिँ न्युज भन्ने चाहिँ डेली भेट्छ उनीहरूले बाटोमा हिँड्दा. हामी चाहिँ डेली भेट्दैन न्युज भन्ने चाहिँ. न्युज भन्ने चाहिँ हामी कि त पढ्नुपर्छ कि त गर्नुपर्छ. उनीहरूलाई कम्पिट गर्नु भनेको होइन उनीहरूभन्दा हामी माथि पनि छ कति कुरोमा. कति कुरोमा उनीहरूभन्दा हामी अगाडि छ हामीभन्दा उनीहरू कति अगाडि छ त्यो कम्पेरिजन त होइन. तर भन्नु खोजेको यसको नलेज चाहिँ हामीले अलिक कम्ती नै छ हामी हिल्सको मान्छेलाई चाहिँ. त्यही कारण यसको नलेज एकदमै बढाउनुपर्छ हामीले चाहिँ होइन. एल्गोरिदम बुझ्नु पऱ्यो के बुझ्नु पऱ्यो होइन. तर अब त्यही हो अहिले अब उनीहरू एकदमै स्याड छ. अब भाउजूको किचन चलिरहेको छ होला तर होइन. अन्त उनीहरूले भिडियो पनि कन्सिस्टेन्ट रूपमा हालेको थिएन होइन. त्यही नहाल्दा फेरि युट्युबले अब एल्गोरिदम हेऱ्यो त्यो हेर्दाखेरि सायद अब उनीहरूको त्यो बेटिङ एप देख्यो के देखिदेख्यो होला. मेरो पनि त्यही भएको. मैले पनि छ महिना जस्तो पेजमा भिडियो हाल्नु छोडिसकेको थिएँ होइन. त्यही कारण मेरो पनि त्यसरी नै टेक डाउन भएको डिमोनिटाइज भएको मेरो च्यानल चाहिँ उडेको होइन. त्यही कारण यस्तो हुन्छ सिचुएसनहरू होइन. जतिजना अहिले ब्लाङ ब्लुङ बेटिङ एपहरू ब्लाफ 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 उयो गर्दैछ नि प्रमोसन बी केयरफुल. च्यानल यसरी बङ बङ उड्छ है कस्तो रिग्रेट हुन्छ अब त्यो टाइममा चाहिँ. त्यही कारण अहिले जतिजनाले हेर्दैछ एकदम बी केयरफुल भएर भिडियो बनाउने जे यसुकै कपिराइट नहाल्ने होइन. हुनु त म त रोस्टर हो. अब रोस्टर पनि के भन्नु म त जस्ट रियाक्सन भिडियो जस्ट फनी भिडियो बनाउँछु होइन. त्यस्तो म रोस्ट पनि गर्दिनँ खास कसैलाई तर मान्छेले रोस्टै सम्झिन्छ. अब त्यस्तो बनाउने मान्छे होइन म त. अब यो नलेज दिनु त आएको होइन तर पनि मलाई माया लाग्यो होइन. कतिजनाको इन्सिडेन्ट अब त्यत्रो त्यत्रो पुग्यो गरिमा इन्टरटेनमेन्टको बिचरा होइन. उनीहरूको माया लाग्यो नि त मलाई. त्यही कारण चाहिँ तपाईँहरूले उसको च्यानल नयाँ छ अब गएर प्रमोट गरिदिनु सपोर्ट गरिदिनु केही छैन. जतिजनाले गरिरहेको छ होइन एकदम उडी उडी एकदमै दुःख गरेर थ्याङ्क यू सो मच होइन. तपाईँहरूलाई मेरोबाट पनि धेरै माया छ. अब एकअर्काको सपोर्ट गर्नु नै आफ्नो पनि सपोर्ट हुनु. जस्तै मैले गरिमा इन्टरटेनमेन्टको बारेमा अस्ति भिडियो बनाएँ मैले 30-35 सब्सक्राइबर त्यसबाट पनि पाएँ होइन. अलिकति भए पनि अरू भिडियोहरूमा भन्दा मेरो राम्रै भ्युज पनि आयो र त्यस्तो रहेछ होइन. एकअर्कालाई सपोर्ट गर्नुपर्ने रहेछ तर मुखले मात्रै होइन रियालिटीमा नै सपोर्ट गर्नुपर्छ. हुन्छ नि हामीहरू चाहिँ मुखमा मात्रै छ. हामीहरू पाहाडको मान्छे चाहिँ आजकल चाहिँ हुन्छ नि मुखमा मात्र नेपाली नेपाली. अस्ति भाषा सम्मेलन भयो नि क्या अब भाषाको कुनै के भएन. अब त्यस्तो हुँदा अब भारतको कन्स्टिट्युसनमा जोडेको के हो नेपाली भाषाको पुरा प्रोत्साहन दिँदै थियो त्यो बाबुआमाले जसले चाहिँ उसको छोराछोरी चाहिँ घरमा नेपाली बोल्यो भने चाहिँ पिटला जस्तो गर्थ्यो केटाकेटी हुँदा. त्यो बाबुआमा चाहिँ आएर सोसियल मिडियामा चाहिँ अरू केटाकेटीलाई चाहिँ नेपाली बोल्नु यस्तो हुनु भन्नु भएन नि त. आफ्नो छोराछोरीलाई चाहिँ इङ्ग्लिस स्कुलमा दामी महँगो महँगो पढायो नेपाली बोल्नु नपाउँला जस्तो गरेर. अहिले चाहिँ फेरि नेपालीको त्यो ज्ञान दिनु पनि भएन किनकि दुईवटा कन्सेप्ट हुन्छ नि त. जस्तै बाबुआमाले छोराछोरीले इङ्ग्लिस सिकायो सिकायो र उनीहरूले अब नेपाली जानेन त्यो त ठिकै छ होइन. अन्त कि त बाबुआमाले उनीहरूलाई नेपाली सिकाइ सिकाए तर पनि नेपाली जानेन भने त्यो त बाबुआमाको दोष होइन नि त होइन. त्यसमा ठिकै छ. तर जुन चाहिँ बाबुआमाले चाहिँ छोराछोरीलाई होइन इङ्ग्लिस मात्रै बोल भन्यो घरमा पनि इङ्ग्लिसमै मात्रै बात गरे त्यो बाबुआमाले चाहिँ आएर सोसियल मिडियामा चाहिँ अरूको छोराछोरीलाई चाहिँ नेपालीमा गर्व गर्नुपर्छ भन्नु त अलिकति सुहाएन नि त होइन. के हो त्यो भन्नु उनीहरूको छोराछोरीलाई चाहिँ नि अहिले चाहिँ नि अविश्वासी लेख भन्यो नि आदिवासी लेख्छ अदुवा लेख भन्यो भने खदुवा लेख्छ. त्यस्तोको बाबुआमाले चाहिँ आएर त्यस्तो भन्नु त सुहाएन नि त होइन. भन्नु खोजेको चाहिँ छोराछोरीलाई उनीहरूले इङ्ग्लिस सिकायो इङ्ग्लिस सिक्यो राम्रो छोराछोरी नराम्रो भनेको होइन. जस्तै छोराछोरी बिग्रिन्छ कतिको होइन. बाबुआमाले त बिग्रेको चाहँदैन नि त त्यो भनेर बाबुआमालाई दोष दिएको भनेको होइन मैले. त्यो हुन्छ नि अब बाबुआमाको कहाँ दोष हो र त्यो छोराछोरी बिग्रियो के खायो भने त त्यो बाबुआमाले त नखायो भनेको हुन्छ नि. त्यो केसमा भनेको होइन मैले त्यो बाबुआमा यस्तो छोराछोरी यस्तो भन्नु खोजेको होइन नि. मैले चाहिँ भन्नु खोजेको चाहिँ उनीहरूले चाहिँ त्यस्तो सिकाउँदैन होइन आफ्नैमा चाहिँ सिक्दैन
अन्त तर आएर सोसियल मिडियामा चाहिँ त्यसको ज्ञान दिनु यस्तो मान त्यस्तो भने एउटा ठुलो भाषा सम्मेलनको एउटा स्टेज हुनु पऱ्यो, एउटा सर्टेन ठाउँ हुनु पऱ्यो होइन, हामीले यसलाई रेस्पेक्टले दिनु हो भने के भन्छ तपाईँहरू? त्यही कारण हामी चाहिँ अलिकति प्र्याक्टिकल भएर होइन, हामी चाहिँ अलिकति सोच विचार पुऱ्याएर होइन, एकअर्कालाई सपोर्ट मुखले होइन वर्कले गरेर चाहिँ अघि बढौँ भन्ने चाहिँ मेरो सोच र तपाईँहरू सबैले जतिले भिडियो हेरिदिनु भयो थ्याङ्क यू सो मच। गरिमा इन्टरटेनमेन्टको नयाँ च्यानललाई सपोर्ट गर्नुहोस्। उनीहरूको टिमले के जाति गर्दै होला मलाई त्यस्तो केही थाहा छैन, र उनीहरूको च्यानल वापस आओस् भन्ने आई विस होइन। अन्त सबैजनालाई धेरै धेरै धन्यवाद भिडियोलाई यहाँसम्म हेरेको लागि, र म यति नै भन्न चाहन्छु थ्याङ्क यू सो मच। इफ यु फाइन्ड दिस भिडियो हेल्पफुल देन सेयर दिस भिडियो एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड कमेन्ट तपाईँलाई कस्तो लाग्छ यो भिडियोको बारेमा ओके। र जतिजनाले मलाई माया गर्नुहुन्छ, आमा बाबा दिदीभाइ दाजुबहिनी अङ्कल आन्टी होइन केटाकेटी, तपाईँहरूले के गर्नुपर्छ थाहै होला कमेन्टमा होइन साथीभाइहरूले #